150 बोइङ जहाज किन्दै आकाश एयर भारतमा नयाँ तरङ्ग। दर्शकबिन नमस्कार, आकाश एयरले नयाँ जहाज किन्दै गरेको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यतिबेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै आउनुहोस् अब लागौं आजको विषयवस्तुतर्फ। भारतको नयाँ वायु सेवा कम्पनी आकाश एयरले बिहीबार 150 वटा बोइङ 737 म्याक्स विमान माग गरेको जनाएको छ। गत जनवरीको सुरुमा अलास्का एयरलाइन्सको विमानमा प्राविधिक समस्या हुँदा आपतकालीन अवतरण गर्न बाध्य भएपछि अमेरिकी उडान कम्पनी बोइङको 737 म्याक्स 9 जेट विमानका कारण कम्पनी विश्वव्यापी रूपमा चर्को आलोचना भइरहेको छ। आकाश एयरका प्रमुख कार्यकारी अधिकृत विनय दुबेले 737 म्याक्स 10 र 737 म्याक्स 8 200 जेटका लागि भएको ऐतिहासिक मागपछि भारतीय एयरलाइन्सलाई विश्वको शीर्ष 30 अग्रणी एयरलाइन्स मध्ये एक बन्ने मार्गमा लैजाने बताए। सन् 2021मा 72 वटा र सन् 2023मा थप 4 वटा विमानको माग गरिसकेको आकाश बोइङको बलियो सहयोगी रहँदै आएको छ। प्रमुख कार्यकारी अधिकृत दुबेले भने आकाश एयरको विमान वृद्धिले भारतको उडान बजारको प्रतिज्ञालाई पूरा गर्ने प्रयासमा टेवा पुग्नेछ। यो मागमा अलास्का एयरलाइन्सको विवादित बोइङको म्याक्स 9 विमान समावेश गरिएको छैन। कुनै पनि भारतीय एयरलाइन्सले बोइङ म्याक्स 9 विमान प्रयोग गर्दैनन्। देशको उड्डयन नियामक निकायले 2007 अघि 737-8 म्याक्स विमानको परीक्षण सन्तोषजनक रूपमा सम्पन्न भएको बताएको थियो। दर्शकबिन, यता नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी जहाज मर्मतपछि नियमित उडानमा फर्किएको छ। गत सोमबारदेखि ग्राउन्डेड उक्त जहाजको प्राविधिक मर्मतपछि बिहीबारदेखि नियमित उडानमा आएको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार गत सोमबार काठमाडौँ दोहा उडानको तयारीमा रहेको उक्त जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या देखिएपछि ग्राउन्डेड भएको थियो। जहाजको आवश्यक पार्ट पुर्जा बेलायतबाट ल्याएर मर्मत गरिएको हो। वाइड बडी जहाज मर्मत पछि अपरान्ह 4 बजे 267 यात्रु लिएर दुबईका लागि उडेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। निगमको अन्तर्राष्ट्रिय उडानका लागि 2 थान न्यारो बडी र 2 थान वाइड बडी जहाज छन्। तीमध्ये 1 न्यारो बडी जहाज मर्मतका लागि हालै इजरायल पठाइएको छ। हवस् त, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।